साथी हम अब परशुराम तीर लगे मेला को लगी बस गई है पूरे धार्मिक स्थल तीर यह भन्दा अगाडि हम गए तो ब्लग भी डिस्क्रिप्सन में देखना सकूँ तब है गए चेक कर सो हम दुईटा बाइक में छंग रहा यह छेला बजार में अब हम जर्नी स्टार्ट हो टाइम चाह एक बज बाहर बजे 45 मिनट भाग सो बाटो को ब्लग भी देखाने अस्ति को ब्लग में यह भाग अगड़ी को ट्रिप में राति नहीं गये राति नहीं आयो तीन खास देखा मिलेन है सो आज रमाइल दृश्य हम तब देखाने सो भिडियो में अंतिम समय हेरा साथ दिन हाई तो साथी पहाड़ लगे हई अब यहाँ देखिए अब अलग अगड़ी गए बेदकोट आँच है ते पी मत फिर राम दृश्य देखना मिलने ये बेदकोट जाने बाटो हो है अब हमें सीधे अगड़ी जानु पर्ने हो बाटो भी गई बेदकोट को बाटो सर तरलक्क साइली में ऊ तो माथि डाँडा में देखिने बाटो त्यहाँ पुग्न पर्ने हो हमें ल साथी हम बेदकोट को मछलिलो डाँडा में पुगे यहाँ बाट दृश्य बबाल देखिन्छ के फेरी हमें यो भर यहाँ बट फिर ये माथि डाँडा भी है एटा है लिप्ना बजार आँच गैस ये आटो यात्रु पूरे तल ये बाटो भर इस आने पर्ने हमें ये सर अगाड़ी साथी अम य लिप्ना में पुगे हाई लिप्ना बजार हो ये तल देखि आगे हो हमीर अब यह बाटो भर आगे हम तो बाटो यहाँ यहाँ देखिए यो बाटो बाट त्या ओहालो फिर तैं सद जाने को लड़को यहाँ बस भी है लाइज फिर राजा गाड़ी यार इनकला बस भी आयो हाई इन तो जाल छट्टी यार ये जीप को जाम लगे हाई अब हम एक यहाँ नास्ता खाएर हिड़न पर्ने टाइम चाहे हम लगभग 2 बजे लगे हाई 2 घंटा यार यहाँ पुगिन 2 घंटा लगे ल हम अटो हम अटो भी पुग्य ट्याक्क साथी एकदम डेन्जर ठाउँ छ है यो
पुरै पहाड यता पुरै बाटो फेरि बस आउँदै छ। साथीहरु अहिले चाहिँ हामी गाईबदे भन्ने ठाउँमा पुगेका छौँ। यो बाटो चाहिँ अलि ठिक ठिकै आएको छ यतातिर। अलि अगाडिदेखि त पिच होला फेरि। अब यो अलि लिप्नाको डाँडामा मात्रै हो के यो सबै। यहाँ जति पनि देखिरहनु भएको छ मान्छेहरू सबै चाहिँ त्यहीँ हुन् जानेवाला पशुराम मेलामा है। यस्तो भिड हुन्छ नि लास्टै भिड हुन्छ त्यहाँ होइन। अस्ति योभन्दा अगाडि ट्रिपमा त हामी राति नै गयौँ, राति नै आउँदाखेरि त अलि देखाउनु मिलेन। एकदमै खतरै धार्मिक स्थल भनेर मानिन्छ त्यो। हाम्रो सुदूरपश्चिमको 9 जिल्लाको मान्छेहरू चाहिँ पुग्छ यहाँ। आहा बिच रोड आयो यार, हेर त ल है साथीहरू, बिच रोड आयो। क्या आनन्द आयो फिल है। तो ये गाय बजे पुल है क्या तले गुंतर है कि यहाँ नहीं हो जड़ी पे मजा एक दिन साइकिल वालो ये चाहे आप लोग कुंतरा को पुल होता है भाई साथी हो क्या मोटा को दृश्य था। आज से मोटो ब्लॉग है ना मिल ले चलता है अपना चाहे से सलमान खान आगे से निगाह खान हो रहा। क्या से क्या हो गए देखते देखते यहाँदेखि पिचै पिच छ त्यहाँ हाम्रो के भन्छ जोपुडा 4 किलोमिटर है। अहिले हामी कुरमूल्य बजारमा पुगेका छौँ। कुरमूल्य बजार साथीहरू हामी चाहिँ अहिले पशुरामकै बाटोमा छौँ तर आधी बाटोमा पुगेका छौँ। यहाँ बसहरूको आउने क्रम जारी छ है। पुरै भिड छ यहाँ लास्ट आज त। छतमा पनि यात्रा गर्दैछन् मान्छेहरू पुरै। यो एकदम धुलसुल खतरा भइरहेछ क्या यतातिर होइन। बस त टनाटन छन् फेरि आइरहेको यता। हामी त एकछिन यहाँ चियासिया खानलाई रोकेको। ल साथीहरू हामी चाहिँ यता पुगिसकेको छौँ पशुराम धाम। यता चाहिँ यो गाडी पार्किङको लागि यहाँ व्यवस्था छ है। पुरा 50 रुपियाँ टिकट रहेछ। यहाँ एक गाडी चाहिँ पार्किङ गरेको, हाम्रो 2 गाडी यहाँ छ। अब चिसो पनि अहिले त छैन जे होस् होइन। हामीले चाहिँ यता लास्टै धुलो मैलो भइयो क्या, त्यही भएर चाहिँ
अलि साफ सफाई गरेर चाहिँ यता पुगेको छ। अब यताको बजार रङ्गल मान्छेहरू हेर्ने त हो नि, अब के छ हाम्रो होइन, कामधाम त केही छैन। त्यही हो एउटा धार्मिक स्थल, सबै अब मान्छेहरू हुन्छन् होइन, सर्का सर्का पिङसिङ चाहिँ यस्तो केही पनि हुँदैन यो ठाउँमा होइन। जस्ट नर्मली यता महाकालीको किनारमा छ यो होइन, अनि नुहाइ धुवाइ गर्ने बिहान माघको 1 गते धार्मिक स्थल भनेर चाहिँ जस्तो बढी भिड हुन्छ होइन यो ठाउँमा। अब व्यवस्थाहरू चाहिँ यता ठिक ठिकै छ पार्किङको। अब अहिले चाहिँ टाइम चाहिँ लगभग 6 बज्न लाग्यो होइन, हामी चाहिँ बिस्तारै अब आएको होइन, बस्दै आउँदै। सो अब यताहरूको बजारहरू यता के पाउँछ होइन सबै कुराहरू म देखाइहाल्नेछु। अब यता पसलहरू थापेर व्यापार व्यवसाय गर्नको लागि जे होस् राम्रो छ। यता गाउँघरको लगभग सबै जिल्लाहरूको मान्छे चाहिँ आएर यता भेला भएको हुन्छ होइन, त्यही भएर चाहिँ मेला परशुराम मेला फेमस मिठाई हो। ल हेर्नुहोस् है गाइज, यो परशुराम धाममा परशुराम बाबाको मूर्ति, यति ठुलो मूर्ति छ होइन। यो बिल्डिङको हिसाबले गर्न हो भने 4 ताले 5 तालेको बिल्डिङमा छ क्या यो फेरि है। साथीहरू चिसो पनि बढिसकेको छ है, अब यहाँ घुम्नेहरूको मान्छेको काम चाहिँ जारी छ। यता चाहिँ यो टेन्टमा खै को हो बोल्दैछ होइन, आगो पनि जलाएका छन् यतातिर। अब यही त हो घुम्ने हो, यस्तै अरू त केही छैन। यतातिर जानु पऱ्यो, खै को बोलिरहेछ है। त्यसैले यस डडेलधुरा जिल्लामा हाम्रो जिल्ला अध्यक्ष रोहन ऐर, एउटा प्यारो भाइ, जुझारु युवा जसले मौलिकता सँगै हाम्रो आस्था हिन्दू राष्ट्रलाई अगाडि बनाउनु पर्छ। तपाईँ हामी हिन्दू हौ हामीलाई थाहा छ, तर साथीहरू अहिले ठ्याक्कै 10 बजे है, म चाहिँ घरमा पुगिसकेको छु। लगभग 7:45 हिँडेको त्यहाँदेखि, अहिले चाहिँ 10 बजिसक्यो। बाइकको हालत यस्तो छ, बाटोमा धुलै धुलो, यता पुरै है है ठ्याक्कै। हेलो साथीहरू, गुड मर्निङ छ सबैजनालाई है। अहिले चाहिँ बिहानको 9 बजिरहेको छ, मस्त नुहाइ धुवाइ गरेर आज मकर सङ्क्रान्तिको दिन होइन, यता घरमा अब छु म होइन। यता आज चाहिँ हाम्रो केक पकवानहरू पाक्दैछन्, सो त्यो पनि देखाउँछु होइन। ए यो चाहिँ हाम्रो भैँसी, यो पाडो, यता पनि छ हाम्रो किचनमा बटुको बन्दैछ हाम्रो। यो चाहिँ मासको बटुक हो, मासलाई भिजाएर एक दिन अगाडि भिजाउनु पर्ने हुन्छ, अनि टक्क पिसेर यस्तो बनाएर नुन मसला हालेर टक्क तेलमा चाहिँ यसरी यसलाई फ्राई गर्ने होइन। त्यसपछि बटुक हाम्रो रेडी हुन्छ। आज चाहिँ हल्का कुहिरो कुहिरो लागे जस्तो पनि भएको छ यतातिर। लु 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 लु
दुईटा बाख्रा छ हाम्रो, ऊ चाहिँ अब प्रेग्नेन्ट ब्याउने छ, अनि भैँसी बिहानै नुहाइयो होइन, अब तिन बजी खानासाना खाइन्छ, अनि कहाँ हुन्छ के हुन्छ होइन, घुम्न पनि जानु पर्ने हुन्छ, गाडी चाहिँ हाम्रो त्यहीँ बाटोमै छ यतातिर। ओ जी सर र ऊ त्यहाँ छ हाम्रो गाडी होइन बाटोमै। यताको माहौल कुछ इस तरह का है आज का नज़ारा। आज चाहिँ मौसम क्लियर छैन, धुन्ध छाई हुई है। ल है साथी, यो ब्लग यहीँनिर इन्ड हुनु गर्नुपर्ने हुन्छ, लामो भइसक्यो। सो अब नेक्स्ट ब्लग हामी जहाँ जान्छौँ त्यहाँको चाहिँ बनाइहाल्नेछौँ। सो थ्याङ्क यू सो मच सबैजनालाई, ह्याप्पी माघे सङ्क्रान्ति है त।